नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुनिरहनु भएको छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। यो विशेषलाई तपाईँले कैलालीको लम्कीमा रहेको हाम्रो मालिका एफएम, सुखडमा रहेको रेडियो अपिएफएम र टिकापुरमा रहेको रेडियो गोचाले एफएमबाट एकसाथ सुन्न सक्नुहुन्छ। साथै तपाईँले हाम्रो युट्युब च्यानल र फेसबुकबाट यो विशेषलाई हेर्न सक्नुहुन्छ। हामीले समाजमा जनताले जान्न चाहेका, जनताले बुझ्न चाहेका विभिन्न विषयवस्तुमाथि बहस गर्छौँ। आज हामी नेपाल मजदुर किसान पार्टीको एजेन्डा, जनता माझुले गरेको राजनीति र समग्र अहिलेको केन्द्रको राजनीतिको सवालमा बहस गर्दैछौँ। कतिपय हिसाबमा यो देशमा कम्युनिष्ट सरकार छ भनिरहेको छ र शक्तिशाली सरकार गठन भएको छ। देशमा शक्तिशाली प्रधानमन्त्री पनि छन्। यो बिचमा पनि जनताको पक्षमा काम भएन भन्ने जनगुनासो पनि छ। आज हामी यही सवालमा नेपाल मजदुर किसान पार्टीको एजेन्डाका विषयमा कुराकानी गर्छौँ, जसका लागि आज हामीसँग आउनुभएको छ नेपाल मजदुर किसान पार्टीकी केन्द्रीय सदस्य पूर्व सांसद अनुराधा थापा मगर आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपाल मजदुर किसान पार्टी के गर्दैछ अहिले? अहिले जनताकै माझमा छौँ हामी, नेपाल मजदुर किसान पार्टी। जनतामा जबरजस्त पकड बनाउन सक्नु भएन भने जहिले पनि आरोप लागिरहेको छ तपाईँहरूलाई। जनताको अहिले अवस्था, हाम्रो समाज कुन स्थितिमा छ, अब गरिब छन् हाम्रो समाजका जनता, र त्यो गरिबीको अवस्थामा राजनीति के हो भनेर बुझ्न नसकिरहेको स्थिति छ। त्यसकारण राजनीति र देश र जनताको हितमा नेपाल मजदुर किसान पार्टीले उठाइरहेको मुद्दालाई लाने काममा जनताको बिचमै नेपाल मजदुर किसान पार्टी अहिले सक्रिय छ। तपाईँहरूको एजेन्डा जनताले बुझेन नि या बुझाउन सक्नु भएन खास? हाम्रो एजेन्डा जनताले बुझ्दैछन्। नेपाल मजदुर किसान पार्टी समाजको आमूल परिवर्तनको निमित्त अगाडि बढिरहेको पार्टी हो र समाजको आमूल परिवर्तनको निमित्त पहिले जनताले नै आफ्नो विचारमा परिवर्तन ल्याउनु पर्दछ। त्यसको निमित्त नेपाल मजदुर किसान पार्टी लागिरहेको छ र नेपाल मजदुर किसान पार्टीको विचार सामान्यभन्दा सामान्य जनतामा नपुगोस् भन्ने हिसाबले अन्य शासक पार्टीहरू नै भनौँ, जो सरकारमा गएका छन्, आफूलाई ठुला सम्झन्छन् वा ठुला सम्झन्छन् या जनताले ठुलो बनाइदिए, जनताले ठुलो बनाइदिए भन्दा जनता माझमा राख्नुहुन्छ, तर तपाईँहरूको समाजवाद किन जनताले बुझेन भन्ने मेरो प्रश्न हो खास। होइन, अब जनताको स्थिति कस्तो छ, कुन अवस्थामा छन् भन्ने कुरा पनि ध्यान दिनुपर्दछ। अब जनतामा राजनीति के हो भन्ने चेत नै छैन भने समाजवाद के हो भन्ने कुरा त सजिलै बुझ्ने। तपाईँहरूको एजेन्डा बिकेन नि त, राजनीतिमा त एजेन्डा बिक्नु पऱ्यो। अब राजनीतिमा एजेन्डा बिकेन भन्दाखेरि पनि हाम्रो अहिले सरकारमा बस्ने पार्टीहरूले कसरी मत ल्याए भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ। अब मीडियालाई त्यो कुरा थाहा नहुने त झन् कुरै भएन। चुनावमा त मत ल्याउनु पऱ्यो, कसरी ल्याए भन्ने माने लाग्दैन नि। एकदमै एकदमै, कसरी ल्याए भन्नेमै हामीले जानुपर्छ। मत ल्याएर ठुलो भए, उनीहरू अहिले दुई तिहाईको सरकार छ, शक्तिशाली छन् भनेर हामीले प्रचार गर्नुभन्दा पनि त्यो मत उनीहरूले कसरी ल्याए, अहिले तपाईँले यो कुरा आज एक दुई वर्ष मात्र नेपाल मजदुर किसान पार्टी राजनीति गरिराखेका होइन, 2031 सालमा स्थापना भएको पार्टी एकदमै आज यहाँ आइपुग्दासम्म चाहिँ खै जनतामाझमा जबरजस्त चिज चाहियो, सिट सङ्ख्यामा पनि चाहियो, त्यो चाहिएला नि राजनीतिमा चाहिएन। हो, हामीले जहिले पनि विचारलाई महत्त्व दिएका छौँ र विचारलाई नै सबभन्दा ठुलो हतियारको रूपमा लिनुपर्छ, जनतामाझ जाने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र अहिले ठुलो भनेर जुन यहाँले भनिराख्नु भएको, सरकार चलाउने पार्टीहरू हामीले देखिरहेका छौँ, तिनले चुनावको समयमा जनतालाई विभिन्न आश्वासन दिए, आश्वासन मात्रै होइन त यो पैसा दिएर, सामान बाँडेर, भोज खुवाएर, होइन, जागिर लगाइदिन्छु। त्यो नेपाल मजदुर किसान पार्टीको हरेक नेताले यही कुरा बोल्नुहुन्छ, यही नै सत्य कुरा हो, एकदमै सत्य हो। योभन्दा पृथक पनि राजनीति होला नि? होइन, हामीले भोगेकै कुरा हो। जस्तै हाम्रो मधेसकै साथीहरू, तराईकै यताकै साथीहरू अथवा उता बारा पर्सा रौतटका साथीहरूले पनि हामीलाई चुनावको समयमा भन्नुभयो र त्यहाँ उहाँहरूले गर्नुभएको सम्झदाखेरि, उहाँहरूले भन्नुभएको त्यो सोच्दाखेरि नै अचम्म लाग्ने, उहाँहरूले भन्नुभयो हामी घोषणापत्र लिएर सर्वसाधारण जनताकोमा जान्छौँ, मतदातालाई घोषणापत्र दिएर यो आधारमा हामीलाई मत दिनुहोस् है भनेर भन्छौँ, तर यहाँ अन्य पार्टीहरू जो अहिले सरकारमा छन् उनीहरू एउटाले बिहान माछाको पोको ल्यायो भने बेलुका अर्कोले मासुको पोको ल्याउने,
एउटाले कुखुराको मासु ल्याउँदा अर्कोले खसीको मासु ल्याउने, अर्कोले माछाको पोको ल्याउने, र हुँदाहुँदा ग्यासको सिलिन्डर समेत ल्याउने, ग्यास चुलो समेत ल्याएर दिने, अनि फोट हामीलाई दिनुहोस् हामी यसरी यताउति सबै गरिदिन्छौँ भनेर आश्वासन, विविध खालका आश्वासन दिने त्यस्तो काम भइरहेको छ भनेर उहाँले बताइराख्नु भयो। त्यो मात्र तपाईँको र योभन्दा अगाडिको चुनावमा जनता बिके भन्न मिल्छ, बिके भन्दा त्यो जनतामाथि अन्याय हुन सक्छ, राजनीतिक होइन होइन राजनीतिक चेतना स्तरको कमीले गर्दाखेरि 31 सालदेखि अहिलेसम्म चेतना स्तर त परिवर्तन आउनु पर्थ्यो नि, होइन परिवर्तन तपाईँहरूले चुनाव लड्दा 4-5 सिट बाहेक अरू कति पनि आउन सकेन। हामी जनताको माझमा गएका छौँ र जनताले पनि नेपाल मजदुर किसान पार्टी अब सबै देशको सबै ठाउँमा पुग्नुपर्छ, सबै जनताको बिचमा पुग्नुपर्छ भनेर एक खालको सदिच्छा पनि देखाइराख्नु भएको छ, उहाँहरूको अभिलाषा पनि छ, त्यो हिसाबले हामी खटिरहेका छौँ। तर जनताको राजनीतिक चेतना स्तर नउकासिसकेको हुनाले र शासक पार्टीहरूले अनेक जाल झेल षड्यन्त्र गरेर जनतालाई राजनीतिक रूपले सोच्नै नदिने हिसाबले अगाडि बढिरहेको हुनाले पनि समस्या छ। र कति ठाउँमा त पद पैसा जागिर छात्रवृत्ति लगायतको लोभहरू देखाएर भोट लिने र साथसाथै नेपाल मजदुर किसान पार्टीसम्म जनता नपुगुन् भनेर अनेक दिगडम गर्ने षड्यन्त्र गर्ने झालझेल चुनावमा प्रचार त तपाईँहरूले गरिराख्नु भएकै छ नि, हामीले गरिराखेका छौँ। पैसा नै खुवाउन सकेन नेपाल मजदुर किसान पार्टीले, पैसा नै पेल्न सकेन भन्ने एउटा मात्रै आन्सर तपाईँहरूले दिनुभयो भने त्यो अन्याय हुनसक्छ। होइन होइन, पैसाले जनतालाई बुझाउन नसक्नु पनि त तपाईँहरूको कमजोरी हो, तपाईँहरूको एजेन्डा त जनतालाई बुझाउनु पर्यो। हामी गइरहेका छौँ, हामी जनताको माझमा गइरहेका छौँ, हाम्रो सिद्धान्त हाम्रो एजेन्डा सिद्धान्त जनतालाई बताइरहेका छौँ। र समाजमा आमूल परिवर्तन ल्याउने भनेको अहिले जुन बन्दोबस्त छ त्यसलाई उल्ट्याउने, त्यो परिवर्तनको निमित्त जनता पनि एकैपटक तयार हुन्छन् भन्ने होइन, उनीहरू आफै पनि समय लामो हो नि, उनीहरू भन्दा पछि आएका राजनीतिक दलको जबरजस्त पक्कड छ, त्यो उनीहरू कसरी आए त्यो आउनुमा कसरी आए, माओवादी सशस्त्र जनयुद्धकै कुरा गरौँ, एकदमै माओवादी सशस्त्र जनयुद्ध अब कथित जनयुद्ध पनि भनौँ त्यसलाई, होइन माओवादी कसरी जनयुद्धमा आयो, उनीहरूलाई कसले सहयोग गर्यो, कसरी होइन त्यो फरक छ, कम्युनिस्ट नाम राख्दैमा कम्युनिस्ट हुने अनि कम्युनिस्ट नाम नराख्दैमा कम्युनिस्ट नहुने भन्ने होइन, मुख्य कुरो नाम होइन, कामले के गरिरहेको छ, व्यवहारले के गरिरहेको छ, कम्युनिस्ट होइन। जस्तै उदाहरणको निमित्त माओवादीको जुन युद्धको कुरा गर्नुभयो, माओवादीको युद्धको समयमा त उसले कहाँ बसेर त्यो युद्ध सिक्यो, मतलब त्यो कला कौशल सिक्यो, र कहाँ कोबाट प्रशिक्षित भयो, कसको सहयोग पाएको थियो भन्ने कुरामा त हामी स्पष्ट छौँ नि, त्यो स्पष्ट भएको हिसाबले नै हामीले माओवादीलाई त्यति बेलै यो अराजकतावादी हो यो हिसाबले समाजमा परिवर्तन आउँदैन त्यसरी, अब त्यति बेला समाजवाद ल्याउने भनेर लडेको भए त अहिले सरकारमा गएर त समाजवाद लागू गर्नुपर्ने हो नि, शान्ति समृद्धि र समाजवादको कुरा त भइरहेका छन्, शान्ति भइसक्यो अब देश समृद्धितिर जाँदैछ, समाजवादको बाटो अब हामी अघि बढ्यौँ भने केपी ओलीले भनिराख्नु भएको कुराले समृद्धि आउने भए त केपी ओलीजीले के भन्नुभयो, सुतेकै ठाउँमा भात ल्याइदिन्छु पनि भन्नुभएको थियो होइन, अहिले त्यो भात खाने एउटा समस्याको निमित्त युवाहरू लाखौँ युवाहरू विदेशिनु परेको स्थिति छ, तपाईँ तथ्याङ्क हेर्नुहोस्, अहिले झन्डै झन्डै देशको 1.25 करोड युवा विदेशमा हुनु भनेको त चान्चुने कुरा होइन नि, खोइ मुखले एउटा बोल्ने त्यो अलग हो तर व्यवहारमा त्यो गरेको छ कि छैन, अहिले के अहिलेको कम्युनिस्ट सरकारले बोले एउटा व्यवहार अर्को, एकदमै अर्को, अहिलेका कम्युनिस्ट एकदमै अर्को, तपाईँले अहिलेको कम्युनिस्टलाई कम्युनिस्ट मान्नु हुन्न, कम्युनिस्ट नै होइन मान्ने त कुरा, नेपाल कम्युनिस्ट पार्टी एकदमै एकदमै कम्युनिस्ट नै होइन, जस्तै अब हाम्रो श्रद्धेय अध्यक्षज्यूले त 2048 सालमा नै एमालेलाई भाइ काङ्ग्रेस भयो भन्ने कुरा गर्नुभएको थियो संसदमै, किनभने काङ्ग्रेसले जे नीति ल्याएको थियो को जस्तो किसिमको बजेट ल्याएको थियो एमाले पनि त्यस्तै किसिमको पछ्यायो उसले, त्यही पाइला काङ्ग्रेसले जुन पाइला चालेको एमाले पनि त्यही पाइलामा उसले साथ दियो भन्ने कुरा थियो, र पछि जो माओवादीको युद्ध भयो, माओवादीको युद्ध त नेपालमा चिनको प्रभावलाई कम गर्नको निमित्त भारतले जानाजान माओवादको नाममा माओवादीहरूलाई जन्माएको भन्ने त त्यति बेलै आएको थियो, अहिले उहाँ त्यही पार्टीका कति नेताहरूले पनि बोल्छन् होइन, त्यसकारण माओ त्सेतुङको नाम बदनाम गराउन र नेपालमा माओ विचारधाराको प्रभावलाई कम गर्नको निमित्त वा नेपालमा कम्युनिस्ट आन्दोलन नेपालमा समाजवादको प्रभावलाई कम गर्नको निमित्त भारतीय विस्तारवादले वा भारतीय शासक वर्गले आफ्नै ठाउँमा नेपालका जो अहिले सत्तामा छन् होइन अध्यक्ष भएर दोस्रो अध्यक्ष भएर पनि बसेका छन् उसलाई आफ्नै देशमा राखेर तालिम दिएर त्यहाँ के आवश्यक छ सम्पूर्ण सरसामग्री जुटाएर नै सहयोग गरेको हो, उदाहरणको निमित्त हाम्रो देशको संसद सदस्यहरू एकपटक भारत जाँदाखेरि त्यहाँका सरकारी मान्छेहरूले नै 5 तारे होटललाई देखाएर भनेका थिए हेर्नुहोस् अहिले तपाईँको देशमा जुन प्रधानमन्त्री छन्
तिनलाई यही ठाउँमा 8 वर्षसम्म राखेको, यही ठाउँमा बसेको भनेर उनीहरूले देखाएका थिए। प्रचण्ड त्यति बेला प्रधानमन्त्री थिए हाम्रो देशका। त्यसकारण हाम्रो देशमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट राजनीति र समाजवादको प्रभाव रोक्नको निमित्त भारतले जानाजान माओवादको नाममा यहाँ युद्ध गर्न लगाएको भन्ने विषयमा हामी स्पष्ट छौँ। त्यसकारण नामले कम्युनिस्ट कुरा जनताले बुझ्न सकेनन्, हामी बुझाउँ फेरि पनि माओवादीलाई पहिलो पार्टी बनाइदियो त्यो बेलामा एकदमै। अब नेपालमा पनि जनतामा एउटा एक खालको कम्युनिस्ट पार्टीप्रति चाख छ, चासो छ, अहिले पनि कम्युनिस्ट पार्टी भनेर ठुलो पार्टी बनाएको। हाम्रो देश पनि चिन जस्तै होस्, अहिले जसरी चिनले प्रगति गरिरहेको छ, चिनमा सन् 1949 क्रान्ति भयो, त्यसको 2 वर्षपछि त हाम्रोमा पनि त बहुदलीय प्रजातन्त्र आएको हो नि त सन् 1951 होइन। त्यसको 4 वर्ष अगाडि भारत सन् 1947 स्वतन्त्र भएको। तर चिनको क्रान्ति र नेपालमा बहुदलीय प्रजातन्त्र पछिको स्थितिलाई हेरेर जनताले अझ पनि हाम्रो देश चिन जस्तै होस्, चिनमा जुन क्रान्तिले ल्याएको परिवर्तन थियो छ अहिले, त्यो जसरी नै हाम्रो देशका जनताले पनि बाँच्न पाउन्, हाम्रो देशले पनि परिवर्तन महसुस गर्न पाओस् भन्ने खालको अभिलाषा चाहिँ छ। त्यसका लागि सरकारमा जानु पऱ्यो नि त, सरकारमा जानु पऱ्यो। सरकारमा तपाईँहरू नजाने, बाहिरै बसेर चाहिँ हामी जाँदैनौँ, जनताले म्यान्डेट दिएन, कतिजनाले यो राजनीति गर्ने खास? त्यही त, अरू पार्टी जो यो एमाले, काङ्ग्रेस, माओवादी लगायत छन्, यिनीहरू सरकारमा जानकै निमित्त देश र जनतालाई धोका दिँदैछन्। तपाईँहरूलाई पनि त जानको लागि जनताले भनेको छ नि त। होइन, सरकारमा जानु, काम गर्नु भन्ने हिसाब हो भने यदि हामी व्यापक जनता माझ पुग्नु, चालक नबन्ने, व्यापक जनताले गाडी राम्रो चलाउन सकेन भनेर गाली गर्ने, तर चालक कहिले नबन्ने, मतादेशले पनि काम गर्छ। अघि भन्नुभयो जस्तै जनताले तिमीहरू सरकारमा जाऊ भनेर यदि हामीलाई मत दिएको खण्डमा, अनि त्यसपछि मजदुर र किसानलाई नेतृत्वमा राखेर यो राष्ट्रिय पुँजीपति वर्ग अनि बुद्धिजीवी, प्रगतिशील बुद्धिजीवी वर्गलाई नेतृत्वमा राखेर सरकारमा जाने तयारी पार्टीले गर्नेछ, तर अहिलेलाई तिमीहरू सरकारमा नजाऊ, प्रतिपक्षमा बसेर सरकारलाई समर्थन चाहिँ गरिराख्ने होइन होइन, सरकारलाई समर्थन पनि, सरकारले देश र जनताको निमित्त के कस्ता मुद्दा उठाउँछ, ऊ प्रतिबद्ध छ कि छैन, त्यो प्रतिबद्धताको आधारमा उसले उठाउने मुद्दा र उसले गर्ने व्यवहारलाई हेरेर मात्रै हो। नेपाल मजदुर किसानलाई, पार्टीलाई एउटा मन्त्रालय सम्हालेर राम्रो गरेर हामीले यस्तो खालको गर्न सक्छौँ, एउटा सन्देश दिन सक्नुहुन्छ नि त सरकार? होइन, हामीलाई जनता अहिले भने नि, जनतालाई राजनीतिक रूपले सचेत बनाउने र नेपालमा कम्युनिस्ट आन्दोलनलाई उठाउनको निमित्त, कम्युनिस्ट राजनीतिलाई अगाडि बढाउनको निमित्त नेपाल मजदुर किसान पार्टी लागिरहेको छ, र नेपाल मजदुर किसान पार्टीलाई जनताले पनि आफ्नो मत प्रखर प्रतिपक्षमा बस, हाम्रो निमित्त हामीले पाएको समस्या तिमीले प्रखर रूपमा संसदमा उठाऊ, हाम्रो निमित्त कानुन बनाउनको त्यहाँ वैचारिक सैद्धान्तिक लडाइँ गर भन्ने हिसाबले हामीलाई मत दिइरहेको अवस्था हो, र हामी व्यापक जनता माझ पुग्ने प्रयासमा छौँ त्यो सङ्घर्ष। तपाईँहरूले भनेको व्यवस्था कहिले आउँछ? हामीले भनेको व्यवस्था समय लाग्छ, किनभने राजनीतिमा अरू दल हामी हुँदै गइरहेका छौँ। होइन, त्यो हामी तपाईँहरू भन्दै हुनुहुन्छ त्यति नै अरू दलको वर्चस्व छ। हामी यस्तो प्रधानमन्त्री ओली प्रचण्ड जो बनेको छ त्यो कम्युनिस्ट पार्टी, उसले पनि आफूलाई शुद्ध कम्युनिस्ट भन्छ, जनताले कसरी पत्याउने? ऊ कम्युनिस्ट भइदिएको भए अहिले देशमा चाहिँ संविधान पनि समाजवाद उन्मुख बनिसकेको छ होइन, र समाजवाद ल्याउनकै ल्याउने उद्देश्य कम्युनिस्टको हुन्छ। त्यो भनेको एउटा बच्चा जो पेटमा आउँछ, पेटमा आएदेखि वा ऊ गर्भमा रहेदेखि जन्मिएर हुर्किएर मरेर यो चिहान घाट वा मसान घाटमा जाँदासम्मको सम्पूर्ण आधारभूत आवश्यकता, उसको निमित्त चाहिने आधारभूत आवश्यकता सरकारले पुरा गरिदिने वा त्यो बन्दोबस्तले पुरा गरिदिने, त्यो व्यवस्थालाई कम्युनिस्ट व्यवस्था भनिन्छ, समाजवाद भनिन्छ। समाजवादको परिभाषा पनि आफ्नो छ नि? होइन, अहिले संसारमा त्यही हो समाजवादको परिभाषा। अहिले अहिलेका कम्युनिस्ट पार्टीले भन्ने समाजवाद कस्तो हो? अहिले नेकपा जो बिपीले पनि समाजवाद जो छ, त्यो नेकपालाई त अब जो राजनीतिक रूपले सचेत हुँदै गइरहेका छन् नेपाली जनता, उनीहरूले पनि कम्युनिस्ट पार्टी भन्दैनन्। जो काङ्ग्रेसले पनि समाजवादको परिभाषा पढाएको हो अनुराधाजी, हिजो कङ्ग्रेसले पनि 2015 सालमा बिबी जननिर्वाचित प्रधानमन्त्री बनेको भएर त्यो बेला पनि समाजवादको परिभाषा कङ्ग्रेसले पनि पढाएको छ नि। कङ्ग्रेसको समाजवाद पनि त जनतालाई झुक्क्याउने, नेपाली कङ्ग्रेसले पनि बिबीको समाजवाद भनेर राजनीति गरिरहेको छ होइन। अब कङ्ग्रेसले समाजवाद भन्नु र एमाले समाजवाद भन्नु, माओवादीले समाजवाद भन्नु, नेपाल मजदुर किसान पार्टीले समाजवाद भन्नु, त्यो अलग्गो कुरा हो। तपाईँले भन्नुभयो अघि कहिले आउँछ त्यो व्यवस्था भन्ने कुरा, जस्तो अब हामीले के खाने,
अब मकै खाने धान खाने हो भने जस्तै मकै मात्रै खाने हो भने 3 महिना कुरे पुग्यो हैन अब धानै खानु छ चामलको भातै खानु छ भने त 6 महिना कुर्नु पर्यो होइन फलफुल कुरे त जनता भने फलफुल नै खाउन भने 10 12 2031 साल देखि अहिले सम्म कुर्दै छन् जनता तपाईहरुलाई हामी पुग्दै छौ 2036 सालको आन्दोलनमा तपाईहरुको ठूलो भूमिका थियो हो हरेक आन्दोलन नेपाल विरोधी आन्दोलनमा पनि नेपाल मजदुर किसान पार्टीले अग्रम मोर्चामा रहेर अरु दलहरूलाई बाटो देखाउने काम गरेकै हो त्यतिबेला पनि एमाले माधव नेपाल जीहरु नै भयो प्रतिगमन त आधा सचियो भनेर हिन्नु भएकै हो जनआन्दोलनलाई धोका दिएर र त्यतिबेला पनि हामीले यो आन्दोलनलाई अगाडि नै बढाउनु पर्छ देश र जनताको जो समस्या छ त्यसलाई यसले सम्बोधन गर्न सकेको छैन यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हामी गयौँ र त्यतिबेला काङ्ग्रेसको शेरबहादुर जी पनि हैन अब प्रतिगमन त पुरै सचियो भनेर राजाको सरकारमा सहभागी हुन जानुभयो उहाँहरू दुबईले दरखास्त राख्नुभयो र त्यो बेलामा नेपालको प्रतिगमन विरोधी जो आन्दोलन छ त्यसलाई ठेग्ने जनतालाई भर दिने भनेको नेपाल मजदुर किसान पार्टी मात्रै थियो पछि उहाँहरू पछुताएर आउनुभयो बाटो बिराएकोलाई हराएको भन्न मिल्दैन ठिकै छ भनेर त्यति बेला उहाँहरूलाई पनि फेरि सँगै लगियो त्यस कारणले नेपालका हरेक जो देशको निमित्त भएका आन्दोलनहरू छन् सङ्घर्षहरू छन् अनि भारतीय विस्तारवादको विरुद्धमा लडिएका सङ्घर्षहरू छन् आन्दोलन छ जो नाकाबन्दीको विरुद्धमा नेपाल मजदुर किसान पार्टीले भूमिका निर्वाह गर्यो ती सबैलाई अध्ययन गर्ने हो भने नेपाल मजदुर किसान पार्टीले यो देशलाई बाटो देखाउने काम गरेको छ अन्य दलहरूलाई गलत बाटोमा नलाग्नको निमित्त बरोबर घचघचाइरह तपाईँहरूको पुरा व्यवस्था सत्ता नआएसम्म तपाईँहरू सरकारमा जानुहुन्न तपाईँहरूले जे भन्नुभएको छ हामी व्यापक जनतालाई राजनीतिक रूपले सचेत नबनाएसम्म कम्युनिस्ट सिद्धान्त अनुसार सङ्गठित नगरेसम्म सरकारमा जाँदैनौँ सरकार हामीले चाहेको बन्दोबस्त समाजवाद भनेको चुनावबाट आउने पनि होइन चुनावमा मत ल्याएर अहिले जसरी कम्युनिस्ट भनेर ढाँटेर झुक्क्याएर जनताबाट मत लिएर सरकारमा गएका छन् त्यसो हेर्ने हो भने त कम्युनिस्ट व्यवस्था आइसक्नुपर्ने हो एकदमै साँच्चीकैको शक्तिशाली कम्युनिस्ट हो उसले कम्युनिस्ट सिद्धान्त अनुसार नै आमूल परिवर्तनको निमित्त लडाइँ लडेर हतियार उठाएर सामन्तवादी अवसरवादी पुँजीवादीहरूलाई उसले दबाएर सरकारमा बसेको हो भने त सारा जनतालाई खुसी हुनुपर्ने होइन नि त अहिले पढ्नको निमित्त पैसा नतिर्नुपर्ने हो संविधानले पनि 12 कक्षासम्म पैसा नलिऊ है भनेर भनेको छ होइन तर खोइ अहिलेसम्म पनि निजी विद्यालय यथावत राख्ने भनेर कानुन ल्यायो सरकारले स्वास्थ्य उपचार अनि ठुल्ठुलो उद्योग कल कारखानाहरू स्थापना गर्ने अनि जति पनि उद्योग कल कारखानाहरू छन् राज्यको त्यो राज्यले नै लिनुपर्ने ती विषयहरूमा निर्णय गर्नुपर्ने हो यदि कम्युनिस्ट हो भने चेलीबेटी बेचबिखन रोकिनुपर्ने बलात्कारका घटनाहरू नहुनुपर्ने युवा बेचबिखनका घटनाहरू नहुनुपर्ने अहिले जो यो नेपाल भारत खुला सिमाना छ त्यो खुला सिमानाको कारणले दिनको 100 बढी चेलीबेटीहरू हराइरहेका छन् बेचिरहेका छन् त्यो त बन्द हुनुपर्ने हो नि अहिले लाखौँ युवाहरू दिनको 1500 देखि 2000 हाराहारीमा एयरपोर्टमा आफ्नो श्रम बेच्नको निमित्त विदेशमा दास जसरी बेचबिखन हुनको निमित्त लाइन लागिरहेका छन् ती युवाहरूको पसिना हाम्रो देशको माटोमा बगेर भिज्नुपर्ने हाम्रो माटो सिँचिनुपर्ने कि त्यहाँ विदेशमा उनीहरू काम गर्दा गर्दै 50-60 डिग्रीको तापक्रममा नाकबाट रगत बगेर के कारणले चाहिँ यिनीहरूले चाहिँ जनताको कुरा बिर्सिन्छन् भन्ने लाग्छ राजनीतिको नयाँ होइन कि पुरानो रोग हो सडकमा हुँदा जनता याद आउने सत्तामा पुग्दा जनता बिर्सिने त्यो आफ्नो स्वार्थको निमित्त नै हो आजको रोग होइन यिनीहरूले जनतालाई राजनीति के हो भन्ने कुरा नै सिकाएका छैनन् त्यो सिकाउनै चाहन्नन् नभए यो यतिका 1.25 करोड युवालाई विदेश पठाउनुको कारण के ती युवाहरू यदि साँच्चैका देशमा रहे देशमै रोजगारीको निमित्त उनीहरूले वातावरण खोजे भने त यो सरकारको विरुद्धमा उनीहरू उठ्छन् नि यो सरकारको अवसान त निश्चित छ त्यसकारण आफ्नो सत्ता टिकाउनको निमित्त आफ्नो स्वार्थ परिपूर्तिको निमित्त पनि यिनीहरूले जान युवाहरूलाई वैदेशिक रोजगारीको नाममा बेचिरहेका काङ्ग्रेस र कम्युनिस्ट उस्तै हो एकदम उस्तै हो हिजो काङ्ग्रेसले नै यो युवाहरूबाट विरोध नहोस् देशमा आमूल परिवर्तनको चाहना नराखुन् यहाँ विद्रोह गर्ने शक्ति नहोस् भनेर उसले आफ्नै पालामा बजेटमा के ल्यायो काङ्ग्रेसले रामशरण महत हुनुहुन्थ्यो अर्थमन्त्री प्रत्येक निर्वाचन क्षेत्रबाट 200 वैदेशिक रोजगारीमा पठाउने भनेर उसले नीति ल्याए हेर्नुहोस् है अहिले त्यही बाटोमा पछि हामी संविधान सभामा गइसकेपछि भरतमोहन अधिकारीजी हुनुहुन्छ यो एमालेको उहाँले के ल्याउनुभयो विदेश जाने युवाहरूलाई अझ बढी श्रम सिकाएर सिप सिकाएर पठाउने दक्ष बनाएर पठाउने भनेर उहाँले बोल्नुभयो प्रस्तावै ल्याउनुभयो सार्वजनिक महत्त्वको प्रस्ताव भनेपछि उहाँहरूमा फरक के सरकार नै चाहन्छ कि यहाँको युवा विदेश जाओ एकदमै सरकारमा बस्ने पार्टीहरू चाहन्छन् र आफ्नो स्वार्थ पुरा गर्ने राजनीतिको नाममा यो आफ्नो फाइदा पुरा गर्ने अझ आफ्नो होइन कि अहिले त हामीले देखिरहेका छौँ भारतीय विस्तारवाद भारतीय शासक वर्गको
फाइदा को निमित्त उनीहरुको स्वार्थ पूरा गर्नको निमित्त हाम्रो देशमा सरकार चलाउनेहरु लागिरहेका छन् र उनीहरुले युवाहरुलाई जानाजान विदेश प्रचण्ड र केपी ओलीको मिलनले भारतले गराइदियो भन्ने बुझाइको तपाईहरुको त्यो बुझाइ भन्दा पनि अब यहाँहरुले पनि मिडिया मार्फत जनतालाई सुसूचित नेपाल मजदुर किसान पार्टीको धारणा हुन्छ हाम्रो नेपाल मजदुर किसान पार्टीले त अगाडि देखि नै भारतको स्वार्थको निमित्त माओवादीलाई ट्रोजन हर्स बनाएर नेपालमा पठाइदियो एमालेलाई भाइ कांग्रेस बनायो भारतले नै र ट्रोजन हर्सको रूपमा आएको जुन माओवादी छ त्यसलाई अब यो अहिले काङ्ग्रेस राप्रपा मधेसवादी दलहरूसँग पराजित नहुन् भन्ने हिसाबले अझ बलियो बनाउनको निमित्त यिनीहरूलाई एक गराइदिएको हो हिजो चुनावमा जस्तै अस्तिका दिनहरूमा जो काङ्ग्रेस थियो मधेसवादी दल थियो एमाले थियो माओवादी थियो एक्लै एक्लै घोडाको रूपमा यिनीहरू दौडिरहेका थिए भारतको स्वार्थ पुरा गर्नको निमित्त नेपाललाई भारतमा विलय गराउने योजना त आजको योजना होइन नि हिजो इन्दिरा गान्धीकै पालामा सन् 1975 जब सिक्किमलाई भारतले आफूमा विलय गराएको थियो त्यति बेला योजना बनेको र को प्रमुख एकजना आरके यादवले आफ्नो मिसन र भन्ने किताबमै लेखेका छन् त्यति बेला इन्दिरा गान्धीको पालामा नेपाललाई जुन तराई बेल्ट छ त्यो तराई बेल्ट टुक्रा गरेर भारतमा सर्लक्क मिसाउने भन्ने योजना त्यति बेलै बनेको र त्यति बेला भारतमा यो राजनीतिक जुन माहौल थियो चुनावमा इन्दिरा गान्धीको जुन पराजयदेखिका कुराहरू थिए नक्सलवादी आन्दोलनका कुराहरू थिए त्यो सबैले गर्दाखेरि पछि हट्नु परेको भन्ने विषय हामीले पढिरहेका हौँ त्यति बेलाको योजना अनुसार अथवा त्यति बेलाको स्वार्थ पुरा गर्नलाई भारत लागिरहेको छ र भारतले ट्रोजन हर्सको रूपमा माओवादीलाई नेपालमा पठायो र भारतलाई अझ बढी जोडले दौडिने घोडा चाहिएको थियो एमाले दौडियो एक्लै काङ्ग्रेस एक्लै दौडियो होइन विभिन्न कलाई दौडाउनेवादी अब विश्वासपात्र मिल्यो एकदमै अब अझ जोडले दौडने घोडा के तयार गर्ने त भन्दाखेरि चुनावको ठ्याक्क अगाडि वाम गठबन्धन भनेर ल्याइदियो नि त्यो भारतलाई अझ जोडले दौडने घोडाको रूपमा तयार गरिएको एउटा गठबन्धन मात्रै हो तपाईँहरू जित्न सक्नुहुन्छ स्पिडली होइन एउटा भारतको स्वार्थको निमित्त बनाइएका यी घोडाहरू यो कुरा भित्रको राजनीति भित्रको चित्त जनताले बुझ्दैन नि हो त्यही भन्दैछु म त्यो बुझाउने काममा हामी लागिरहेका छैन जनताले एकदम सही कुरो त्यो बुझाउने काममा हामी लागिरहेका छौँ त्यो बुझाउन यति गाह्रो काम छ यति गाह्रो काम छ त्यो गाह्रो काममा जनतामा चेतना स्तर आएन भनौँ भने पनि अहिले धेरै चेतना छ होइन त्यो बिस्तारै आज इमेल इन्टरनेटको जमाना छ गाउँ गाउँमा फेसबुक पुगिसक्यो तपाईँहरूको विचार सिधै जनता माझमा जान्छ यता सुन्नुहोस् है मिडियाले जे दिन खोज्यो त्यो जनताले सिधै ग्रहण गर्न खोजेको स्थिति पनि अहिले छ होइन मिडियाले के कुरा लाने तर मिडियाले त यी सबै आन्तरिक कुराहरू त लान सकेको छैन राम्रोसँग त्यस हिसाबले जे माथि माथि तैरिएको कुराहरू मिडियाले लगिरहेको छ त्यसलाई जनताले लिइरहेका छन् स्वीकारिरहेका छन् यो होइन है यसमा पनि अझ यस्तो हो भनेर बुझाउनु त गाह्रो काम हो हामी लागिरहेका छौँ त्यस कारणले एमाले माओवादी जो हिजो काङ्ग्रेस पञ्चायतको पदचाप छ त्यसमै हिँडिरहेका छन् भनेर हामी बुझाउँदै गइरहेका छौँ र अघि भन्नुभयो जस्तै चुनावमा यदि आचार संहिता पालना गर्ने हो भने भोज नखुवाउने भतेर नखुवाउने पैसा सामान नबाँड्ने अब कति ठाउँमा त हामीले देख्यौँ महिलाहरूलाई साडी चोलो कुर्ता सुरुवाल लिएर धोती दिएर पनि भोट लिइरहेको स्थिति छ अब यो पश्चिमका कति जिल्लाहरूमा एउटा रेडियो टर्च लाइट होइन युवाहरूलाई पनि यो बाइकमा तेल अनि यो मोबाइलमा रिचार्ज कार्ड सिम कार्ड यावत खाममा पैसा यी सबै कुरा खाजा खर्च चिया खर्चदेखि लिएर अनेक गरेर चुनावमा मत लिएका हुन् त्यो स्पष्ट छ राजनीतिक रूपले सचेत नभएका यदि आचार संहिताको पूर्ण परिपालना गर्ने र सबै पैसाको भरमा होइन राजनीतिक चेतना दिएरै चुनावमा लड्ने भनेर आउने हो भने नेपाल मजदुर किसान पार्टी एक नम्बरको सबभन्दा बलियो पार्टी बन्छ चुनावमा ठुला दल पैसा खर्च गर्न सक्छ मजदुर किसान पार्टी पैसा खर्च गर्न चाहन्छ गर्ने नै होइन चाहँदैन होइन गर्नु हुँदैन कारवाही गर्नुपर्छ हामीले त संविधान बनिसकेपछिको जुन संसद थियो रूपान्तरित संसद त्यसमै भनेको जसले आचार संहिता उल्लङ्घन गर्छ जसले पैसा बाँडेर जनताको मत लिन्छ जसले झुटा आश्वासन दिन्छ होइन त्यो सबै दललाई खारेज गर्नुपर्छ त्यो उम्मेदवारी नै खारेज गर्नुपर्छ भनेर हामीले उठाएको हो नि त्यति बेला हुन्न भन्ने काङ्ग्रेस एमाले माओवादीको त चर्को स्वर थियो हामीले लगेको प्रस्ताव यदि साँच्चिकै देश र जनताको हितमा राजनीतिक रूपले नै अगाडि बढ्ने हो भने पैसा खर्च नगर्ने हो भने नेपाल मजदुर किसान पार्टी हरेक चुनावमा अगाडि आउँछ त्यो चाहिँ तर चुनाव निष्पक्ष हुनु पर्यो एकदम चुनाव निष्पक्ष हुनु पर्यो र जो चुनावको निमित्त बनेका सम्बन्धित निकायहरू छन् तिनीहरूले पनि ध्यान दिनु पर्यो अब सबै राजनीतिक दलको जो छ सरकारमा बस्ने राजनीतिक दल उनीहरूको
खल्तीबाट निकालेका मान्छेहरू नै देशको ठुलो निकायहरूमा रहेको स्थिति छ होइन र सरकारले जुन बेला चाह्यो त्यति बेला चुनावको घोषणा गर्ने जसरी चाह्यो त्यसरी चुनावको घोषणा गराउने र कति हामीले त्यहाँ यो चुनावकै विषयमा पनि धेरै लड्दाखेरि बल्ल बल्ल दुई ठाउँबाट एकैजना व्यक्ति उठ्न नपाउने भन्ने विषयमा चाहिँ त्यहाँ सहमति भएको थियो र हामीले उठाएका हरेक विषयहरू देश र जनताको हितका विषयहरूलाई सरकारमा बस्ने पार्टीहरूले अझ आफूलाई कम्युनिस्ट नाम झुन्ड्याएर जो कम्युनिस्टको वास्तविक बदनाम गर्दैछन् तिनीहरूले जनतालाई ठगिरहेको अवस्था छ र जनतालाई दुःखमै राखिराख्ने गरिबीमै राखिराख्ने चिन्ता समस्यामै राखिराख्ने त्यसबाट फाइदा उठाउने जनताले बुझ्यो उसलाई केही हदसम्म सजिलो भयो उसको जीवनस्तर उठ्यो भने उसले किन टेर्ने जनता जाग्नुपर्छ जनता जाग्नुपर्छ जनता नजागी परिवर्तन सम्भव छैन आजको यो व्यवस्था जे छ त्यो जनताको लागि उपयुक्त छैन एकदमै उपयुक्त छैन त्यसमा त मजदुर किसान पार्टी निरन्तर लागिरहेको छ अन्तिममा के भन्नुहुन्छ जनतालाई रेडियोबाट हामी नेपाल मजदुर किसान पार्टी स्थापना कालदेखि नै देश र जनताकै हितमा देश र जनताका आधारभूत आवश्यकताहरू परिपूर्तिको निमित्त सङ्घर्ष गर्दै आइरहेको छ र देशमा मार्क्सवाद लेनिनवादमा विचारधारा अनुसार समाजवाद स्थापनाको निमित्त कम्युनिस्ट शासन स्थापनाको निमित्त लागिरहेको छ र अहिले संशोधनवादी दलहरू जो मार्क्सवाद पुरानो भयो लेनिनवाद पुरानो भयो भनिरहेका छन् अब सङ्घर्ष गर्नु पर्दैन सत्ताबाटै चुनावबाटै परिवर्तन हुन्छ भनिरहेका छन् यी संशोधनवादी दलहरू वा अहिले जो सरकारको नेतृत्व गरिरहेका पार्टीहरू छन् ती पार्टीहरूबाट हामी जोगिनुपर्छ राजनीतिक रूपले सचेत हुनुपर्छ र यी दलहरू पुँजीवादी दलहरू नै हुन् एमाले माओवादीको जो नेकपा छ यो काङ्ग्रेस जस्तै नै हो राप्रपा जस्तै नै हो र अहिले जो यिनीहरूको नीति कार्यक्रम छ बजेट छ जनतामा दिएका आश्वासनहरू छ त्यो हिजो पञ्चायतले गरेको कामभन्दा पनि बढ्ता देश र जनताको निमित्त घातक छ त्यस कारण हामीले बुझ्नु पर्दछ र हिजो चुनाव अगाडि पनि वाम गठबन्धनको नाममा ओलीले पनि ठाउँ ठाउँमा भनेका थिए सुतेकै ठाउँमा भात ल्याइदिन्छु ग्यासको मिटर जो छ पाइप चुला चुलामा जडान गरिदिन्छु सिलिन्डरको फेज त खत्तम गरिदिन्छु अब धनी मात्रै बन्ने हो भने काम गर्नुहोस् भात मात्रै खाने हो भने चिन्ता नगर्नुहोस् भन्ने खालको यस्तो पानी जहाजका कुरा रेलका कुरा ए बाबा नाकाबन्दीको समयमा पारवन अधिकार नेपाललाई चाहियो भनेर भारतसँग मुद्दा उठाउन नसक्ने कुरा उठाउन नसक्ने शिर ठाडो गर्न नसक्नेले पानी जहाजको कुरा गर्दाखेरि जनताले नपत्याएको हो तर धेरै ठाउँमा अघि भने जस्तै यिनीहरूले पैसा खर्च गरे जनतालाई ढाँटे झुक्क्याए विकासका नाममा अनेक आश्वासनहरू दिए र गरिब जनता जो दुःखमा छन् पिल्सिएका छन् बेचबिखन पर्न बाध्य महिलाहरू छन् तिनीहरूले आफ्नो भविष्य राम्रो भइहाल्ला कि भनेर झुक्किएर वा विश्वास गरेर यी दलहरूलाई मत दिएको स्थिति पनि थियो त्यसकारण अब जनता सचेत हुनुपर्छ नेपाल मजदुर किसान पार्टी जनतालाई सचेत पार्ने अभियानमा निरन्तर लागिरहेको छ अविराम लागिरहेको छ र स्वार्थै स्वार्थले भरिएको जो जनता छ वा एकजना मान्छे छ उसलाई निस्वार्थी बनाउनु देश र जनताको निमित्त समर्पित हुन लगाउनु भनेको साह्रै गाह्रो काम हो त्यो गाह्रो काममा नेपाल मजदुर किसान पार्टी लागिरहेको छ परिवर्तन हामी सबै मिलेर अगाडि बढ्दाखेरि परिवर्तन हामीले सोचे जस्तो हामीले चाहे जस्तो परिवर्तन आउँछ त्यसमा विश्वास राख्नको निमित्त पनि म नेपालका काम गरी खाने सम्पूर्ण मजदुर किसान युवा विद्यार्थी महिलाहरू सबैलाई अनुरोध गर्छु र हामीसँगै अगाडि बढ्यौँ भने हामीले खोजेको जुन समाजवादी व्यवस्था छ साँचो अर्थमा कम्युनिस्ट शासन छ त्यो व्यवस्था ल्याउन हामी सक्छौँ कार्यक्रममा आउनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद छ आदरणीय श्रोता अनि दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाल मजदुर किसान पार्टीको एजेन्डा जनता माझमा उसले बोल्ने कुरा र अहिले जुन नेपालमा कम्युनिस्ट सरकार छ यसको विषयको प्रतिक्रिया सँगसँगै नेपाल मजदुर किसान पार्टीकी केन्द्रीय सदस्य र पूर्व सांसद अनुराधा थापा मगर आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्थ्यो विशेष हेरिदिनु भयो सुनिदिनु भयो सबैलाई धन्यवाद रमेश बजगाई बिदा चाहन्छु नमस्कार